तीनै तहमा शिक्षा गएका छन्। तपाईले बोर्ड देख्नु भएको छैन लेख्नु त यस्तो छ। अब एउटा छ संघीय सरकार, संघीय सरकार त्यसको अन्डरमा छ प्रदेश सरकार, त्यसै छ है प्रदेश सरकार। अर्को छ के छ त भन्दा स्थानीय सरकार, स्थानीय सरकार है। अनि कुराकानी शैक्षिक संगठनमा कुराकानी बुझ्दाखेरि के सम्झाउनु पर्छ भने संघ अन्तर्गतका शिक्षा सम्बन्धी काम गर्ने कार्यालयहरू के छन् सम्झाउनु पर्छ। त्यसैगरी प्रदेश अन्तर्गत काम गर्ने शिक्षा सम्बन्धी कार्यालयहरू के छन् र स्थानीय सरकारमा शिक्षा सम्बन्धी काम गर्ने कार्यालयहरू के छन्, तिनीहरूका काम कर्तव्य र अधिकार के हुन्, यसका सन्दर्भमा आज हामी पढ्छौँ है। ल देखेको छ कि छैन तपाईहरुले भन्नु होला। टल्केको ठाउँमा म लेख्दिन हैन, तपाईहरुले टल्क्यो भने भन्नु होला है। ल बोर्डलाई तपाईले त्यहाँ बोर्ड जहाँ देखिएको छ त्यसलाई डबल क्लिक गर्नु त आइहाल्छ है। बोर्डलाई डबल क्लिक गर्नु आइहाल्छ साथीहरु। ल संघीय कार्यालय, संघ अथवा नेपाल सरकार पनि भन्छौँ यसलाई, नेपाल सरकार, नेपाल सरकार। अर्को छ प्रदेश सरकार, अर्को छ स्थानीय सरकार। संघ अन्तर्गत, संघीय सरकार अन्तर्गत है, संघीय सरकार अन्तर्गत शिक्षा सम्बन्धी काम गर्ने कार्यालयहरू के छन्, प्रदेश सरकार अन्तर्गत के छन् र स्थानीय सरकार अन्तर्गत के छन्, त्यो कुरा तपाईहरुले बुझ्नुपर्छ। सबभन्दा तल्लोबाट जाउँ, स्थानीय सरकारबाट जाउँ। स्थानीय सरकारबाट जाँदाखेरि त्यहाँनिर के हुन्छ भने यसको कुराकानी गर्दाखेरि के हुन्छ भने हेर्नुस् है, स्थानीय तहमा के हुन्छ भने स्थानीय तहमा शिक्षा विकास महाशाखा वा शिक्षा शाखा वा महाशाखा हुन्छ। शिक्षा महाशाखा वा शाखा हुन्छ, शिक्षा महाशाखा वा शाखा हुन्छ। बुझ्नु है, शिक्षा महाशाखा वा शाखा हुन्छ। स्थानीय तहमा शिक्षा सम्बन्धी काम गर्ने के हुन्छ, शिक्षा महाशाखा वा शाखा हुन्छ। यो कतिवटा हुन्छ, यो 753 वटा पालिकामा 753 वटा हुन्छ। 753 वटा पालिकामा के हुन्छ, शिक्षा शाखा वा महाशाखा हुन्छ। यो कतिवटा हुन्छ, 753 वटा हुन्छ। प्रदेश अन्तर्गत शिक्षा सम्बन्धी काम गर्ने कार्यालय कहाँ छ सम्झनुस् है। प्रदेशमा शिक्षा सम्बन्धी काम गर्ने मन्त्रालय छ एउटा, त्यो मन्त्रालयको नाम के, सामाजिक विकास मन्त्रालय। के हो रे साथीहरु, सामाजिक विकास मन्त्रालय। हेर्नुस् है, सामाजिक विकास मन्त्रालय। तपाईलाई भोलि सोध्न सक्छ सामाजिक विकास मन्त्रालय कुन सरकार अन्तर्गतको कार्यालय हो भने प्रदेश अन्तर्गतको कार्यालय हो। सामाजिक विकास मन्त्रालय 7 वटा प्रदेश छ नि नेपालमा, 7 वटा। प्रत्येक प्रदेशमा एक वटा सामाजिक विकास मन्त्रालय छ। सानिता भने सुन मैले साथीहरुलाई, सानिताको अर्थ के हो भने मैले साथीहरुलाई बुझ्नलाई सजिलो होस् भनेर सानिता भनेको छु। सानिता भनेको सामाजिक विकास मन्त्रालय अन्तर्गत निर्देशनालय र तालिम केन्द्र, निर्देशनालय र तालिम केन्द्र। बुझ्नु है, निर्देशनालय र तालिम केन्द्र। ऐसे बनाउनु अब सामाजिक विकास मन्त्रालय अन्तर्गत 2 वटा कार्यालयहरू, प्रत्येक प्रदेशमा 2 वटा कार्यालय शिक्षा सम्बन्धी काम गर्ने कार्यालयहरू छ। 2 वटा कार्यालय, एउटा के हो, शिक्षा विकास निर्देशनालय, शिक्षा विकास निर्देशनालय। एउटा के रहेछ, शिक्षा विकास निर्देशनालय। अर्को के हो, तालिम केन्द्र, शिक्षा तालिम केन्द्र, शिक्षा तालिम केन्द्र। अब तपाईलाई सोध्न सक्ने प्रश्न भनेको शिक्षा तालिम केन्द्र कुन सरकार अन्तर्गतको कार्यालय हो, कुन सरकार अन्तर्गतको कार्यालय हो है। कुरो बुझ्नु साथीहरु, शिक्षा विकास निर्देशनालय कुन सरकार अन्तर्गतको कार्यालय हो, प्रदेश सरकार अन्तर्गत। प्रदेश अन्तर्गत एउटा मन्त्रालय
सामाजिक विकास मन्त्रालय। अथवा प्रदेशमा शिक्षा हेर्ने मन्त्रालय कुन छ भन्यो भने सामाजिक विकास मन्त्रालय भन्नुपर्छ। शिक्षा तालिम केन्द्र कुन सरकार अन्तर्गतको कार्यालय हो भने प्रदेश अन्तर्गत भन्नुपर्छ। शिक्षा विकास निर्देशनालय कतिवटा छ 7 वटा, प्रदेशमा 7 वटा। यो पनि कतिवटा छ शिक्षा तालिम केन्द्र 7 वटा रहेको छ। कुरो बुझ्यो? ल कुरो बुझ्यो बुझेन साथीहरु भन्नु त? नेपालमा संविधानले व्यवस्था गरेको 3 तहको सरकार। एउटा के संघीय सरकार। संघीय सरकार भनेको नेपाल सरकार। अर्को के प्रदेश सरकार। प्रदेश भनेको 7 वटा प्रदेश। जम्मा सरकार 761 वटा छन्। संघीय सरकार एउटा छ नेपाल सरकार। प्रदेश सरकार 7 वटा छ। 7 वटा प्रदेशमा 7 वटा छ। प्रदेश नम्बर 1 देखि सुदूरपश्चिम प्रदेश है। अर्को छ स्थानीय सरकार। स्थानीय सरकार 753 वटा स्थानीय तहमा 753 वटा सरकार। र स्थानीय सरकार अन्तर्गत शिक्षा हेर्ने कार्यालय भनेको शिक्षा महाशाखा वा शाखा। नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा महाशाखा हुन्छ शिक्षा सम्बन्धी भने नगरपालिका र गाउँपालिकामा शाखा हुन्छ। यति कुरो बुझ्नु। यति कुरो हिजो नबुझ्नु भएको साथीहरुले पनि कुरो बुझ्नु। अब शिक्षा महाशाखा अथवा शाखा त्यो भित्र पनि यहाँ के हुन्छ भने अझै कुरो बुझ्नुपर्छ। एउटा संरचना शिक्षा सम्बन्धी काम गर्ने संरचना छ। त्यो भनेको गाउँ वा नगर शिक्षा समिति। शिक्षा समिति यो सम्झनुपर्छ। त्यसैगरी अर्को छ ओडा समिति। ओडा समिति। ओडा समितिलाई पनि शिक्षा सम्बन्धी काम गर्ने केही अधिकार छ है। ओडा समिति यसरी कुरो बुझ्नु। एउटा गाउँ वा गाउँपालिका छ भने गाउँ शिक्षा समिति, नगरपालिका छ भने नगर शिक्षा समिति र ओडा समिति 753 वटा स्थानीय तह अन्तर्गत भएका ओडा समितिहरूलाई पनि शिक्षा सम्बन्धी काम गर्ने अधिकार छ। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरु? क्लियर हुनुहुन्छ? अब संघ अन्तर्गत काम गर्ने कार्यालयहरू तपाईहरुले कुरो बुझ्नुपर्छ। संघीय सरकार अन्तर्गत यो प्रदेशको र स्थानीय तहको भयो। अनि यो प्रत्येकमा सामाजिक विकास मन्त्रालयमा कति दरबन्दी हुन्छ, के महाशाखा हुन्छ, के शाखा हुन्छ, शिक्षा विकास निर्देशनालयमा के हुन्छ, शिक्षा तालिम केन्द्रमा के हुन्छ, यी सबै कुराहरू हामीले पढ्नु जरुरी छ। केही कुराहरू त्यो सबै काम कर्तव्य अधिकार स्लाइडमा देखाउँछु। अरु चाहिँ तपाईहरुले यसरी हेर्नु है त। ल अब संघीय सरकार अन्तर्गतको कार्यहरू, संघ अन्तर्गतका शिक्षा सम्बन्धी काम गर्ने कार्यालयहरू। ल यस्तो चार्ट बनाउनु है। संघीय सरकार अन्तर्गत काम गर्ने कार्यालयहरू र संघ अन्तर्गत मन्त्रालय छ। मन्त्रालयको नाम हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। के छ रे? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय यो अन्तर्गत केन्द्रीय विभागहरू रहेका छन्। केन्द्रीय विभागहरू के छन् है? के छन् यसरी बनाउनु। यसरी हेर्नुस् है। संघीय सरकार अथवा नेपाल सरकार, यसलाई के भन्छौँ हामी? नेपाल सरकार भन्छौँ। नेपाल सरकार, संघीय सरकार अथवा नेपाल सरकारले शिक्षा सम्बन्धी काम गर्ने अड्डाहरू कार्यालयहरू कहाँ छन्? यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत एउटा छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षा तथा मानव स्रोत विकास केन्द्र है। शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अर्को छ पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्र है। अर्को छ पाठ्यक्रम विकास केन्द्र। कुरो बुझ्नु है। पाठ्यक्रम विकास केन्द्र के छ? पाठ्यक्रम विकास केन्द्र है। अब यो प्रदेश सरकारको मेडु हेर्नु है।
तपाईँले कुरो बुझ्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत अथवा नेपाल सरकार अन्तर्गत पाठ्यक्रम विकास केन्द्र छ। अर्को के छ? शैक्षिक गुणस्तर परीक्षण केन्द्र। शैक्षिक गुणस्तर परीक्षण केन्द्र है, हेर्नुस्। शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। अर्को भन्नु त, भन्नु साथीहरु। अब यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्दा तल के एउटा छ भने शिक्षा विकास तथा समन्वय इकाइ। के छ? शिक्षा विकास तथा समन्वय इकाइ। शिक्षा विकास तथा समन्वय इकाइ। यो चाहिँ के छ भने शिक्षा विकास तथा समन्वय इकाइ भनेको संघीय सरकार अन्तर्गत सबैभन्दा तल्लो तहको शिक्षा हेर्ने कार्यालय हो। संघीय सरकार अन्तर्गतको सबैभन्दा तलको शिक्षा हेर्ने कार्यालय भनेको शिक्षा विकास तथा समन्वय इकाइ हो। यो 77 वटा छ। 77 वटा जिल्लामा एक वटा गरी 77 वटा शिक्षा विकास तथा समन्वय इकाइ रहेको छ। 77 वटा शिक्षा विकास तथा समन्वय इकाइ रहेको छ। लेख्नु त। लेखिरहनु भएको साथीहरु? यो रहेका छन् है, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत। यसरी कुराकानी बुझ्ने। अब विभिन्न पुस्तकालयहरू छन् है, विभिन्न पुस्तकालयहरू छन् अनि विभिन्न संस्थानहरू रहेका छन्। राष्ट्रिय परीक्षा बोर्ड छ, हो त्यसका बारेमा हामीले छलफल गर्नु छ है। ल यो टिपिसक्नु हो? टिपिसक्नु भयो साथीहरु? यसरी कुराकानी बुझ्ने है। अब म तपाईहरुलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय यो कहिले स्थापना भएको हो, कहिले नाम परिवर्तन भएको हो, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको के हो, पाठ्यक्रम विकास केन्द्रको के हो, यसका बारेमा सम्झौता। अब संघ अन्तर्गत के छ भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय छ। तपाईलाई थाहा छ? संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत एउटा शिक्षा हेर्ने कार्यालय छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, मामिला तथा सामान्य प्रशासन मन्त्रालय। बढुवामा सोधेको प्रश्न यहाँ थोडा छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मन्त्रालय अन्तर्गत एउटा कार्यालय छ। एउटा कार्यालय के छ भने राष्ट्रिय किताबखाना शिक्षा। राष्ट्रिय किताबखाना शिक्षा है। राष्ट्रिय किताबखाना शिक्षक चाहिँ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्ने हो। क्वेशन कसरी आउँछ भने तलका मध्ये कुन कार्यालय संघीय के रे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्दैन हुन्छ। तलका मध्ये कुन कार्यालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्दैन? तपाईलाई शैक्षिक गुणस्तर परीक्षण केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय किताबखाना शिक्षा। ओहो शिक्षक भनेपछि त शिक्षा मन्त्रालयतिरै पर्छ होला भनेर जाने, तर त्यसो होइन। राष्ट्रिय किताबखाना शिक्षक चाहिँ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्ने कार्यालय हो भनेर सम्झिनुहोस्। ठीक छ है? ठीक छ साथीहरु? ल यो कुराकानी सम्झने। तपाईहरुले योलाई स्क्रिनशट गर्नु भए पनि हुन्छ, यसरी राख्नु होला। यो तपाईले क्लियर बुझ्ने कुरा हो। यो किताबहरुमा यसरी राखेको हुँदैन। तपाईले पुरै अन्धधुन्ध हुनुहुन्छ। कताबाट के हो, कताबाट के हो है? संघ अन्तर्गत अथवा नेपाल सरकार अन्तर्गत यसरी आउँछ घुमेर। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय त्यो अन्तर्गत पर्ने तीनटा विभागहरु यसरी छन् है। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। त्यसभित्र पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र भित्र कार्यक्रम हेर्ने के छ त शिक्षा विकास तथा समन्वय इकाइ। 77 वटा जिल्लामा 77 वटा इकाइहरु छन्।
यो सङ्घीय सरकार अन्तर्गत धेरै साथीहरूलाई लाग्छ यो चाहिँ प्रदेश सरकार हो कि अथवा स्थानीय तह अन्तर्गत हो कि भन्ने लाग्छ। यो चाहिँ होइन, यो सङ्घ अन्तर्गतको सबभन्दा तल्लो कार्यालय हो, यसरी सम्झनुपर्छ। ठिक छ। अब यो यी सबैका शाखा महाशाखा, यी सबैका स्थापना मिति, यी सबैका दरबन्दी एकै ठाउँमा पढ्दिने, एकै ठाउँमा पढ्दिने साथीहरू, एकै ठाउँमा राखेर पढ्दिने है त। यी सबैका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका दरबन्दी कतिवटा, शाखा महाशाखा कतिवटा, यो राष्ट्रिय किताबखानाका महाशाखा शाखा कतिवटा, कतिवटा दरबन्दी, शैक्षिक गुणस्तर परीक्षण केन्द्र कस्तो कार्यालय हो है, यी सबै कुराहरू हामी है त। के छ लेख्नुस् त। ठिक छ। रेडी है मैले? ल साथीहरू, अब हामी कहाँबाट जाउँ भन्नुस् त? कहाँबाट जाउँ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जाउँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जाउँ। हेर्नुहोस् है, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट शिक्षा विज्ञान, लास्टमा क्वेसन पनि आउँछ है, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको चाहिँ कुराकानी गर्दाखेरि के तपाईहरुले सम्झनुहुन्छ भन्नुस् त? यसको कुराकानी गर्दाखेरि यसको बारेमा के सम्झनुहुन्छ? सबैभन्दा सम्झनुपर्छ यसको जन्म मिति कहिले खुल्यो त्यो याद गर्नुपर्छ। नाम परिवर्तन कहिले भयो? दरबन्दी कतिवटा छ? शाखामा शाखा कतिवटा छ? सबभन्दा पहिला त्यो जान्ने। काम गर्ने अधिकार के छन् र हाम्रो की पोइन्ट सम्झनै पर्ने कुरो के हो? की पोइन्ट कसरी सम्झने? भोलि चाहिँ कामकर्ताको अधिकार तलका कुन चाहिँ होइन, कुन चाहिँ हो भन्दाखेरि कसरी सम्झने त्यसको बारेमा हेर्नुपर्छ। यो मन्त्र भनेपछि बुढापाका कहाँ पुग्न गयो भने हाम्रो त धार्मिक परम्परा छ नि त, पुग्यो भने ठिक हुन्छ, टाउको दुख्यो भने है, त्यो टाउको दुख्यो भने पुग्न गयो, धामी झाग्री गयो भने 7 चोटि पुग्छ, थाहा छ? 7 चोटि। त्यसैले 7 सालमा स्थापना, मन्त्रको स्थापना 2007 साल। मन्त्र भनेपछि 7 चोटि हो सम्झिनु, 2007 सालमा स्थापना भयो। विक्रम सम्वत 2007 सालमा स्थापना, विक्रम सम्वत 2007 सालमा स्थापना। ठीक छ, विक्रम सम्वत 2007 सालमा स्थापना। यसलाई 7.5 लागेछ हेर्नुस्, 7.5 लागेपछि नाम परिवर्तन गर्छ भनेपछि 70 को दशकमा 2074 साल अनि चैतको हुरीले नाम परिवर्तन गर्यो। सम्झिनु, 2074 साल चैतको हुरीले नाम परिवर्तन, 74 साल 12 को महिना 1 गते चैतको 1 गते नाम परिवर्तन गरी अहिलेको नाम राखिएको। नाम परिवर्तन गरी के गरेको? हालको नाम भयो। हालको नाम भनेको के? यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हालको नाम राखेको। सम्झनुहुन्छ साथीहरु? 2074 साल चैतको हुरीले 12 को महिना 1 गते है नाम परिवर्तन गरी हालको नाम राखेको। सबैभन्दा धेरै दरबन्दी भएको अड्डा यही हो, मन्त्रालय भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, यामोइएफसी भन्छन्। 185 दरबन्दी, 185 वटा दरबन्दी छ। अर्को कुरा हेर्नु होला, यसको मन्त्रालय 7 सालमा खुलेको, त्यसैले 7 वटा महाशाखा, 7 वटा महाशाखा, 7 वटा महाशाखा अन्तर्गत 30 वटा शाखा, 30 वटा शाखा, 30 वटा शाखाहरू रहेका छन्। यसरी सम्झनु, 30 वटा शाखाहरू रहेका छन्। 7 वटा महाशाखा अन्तर्गत 30 वटा शाखाहरू रहेका छन्। 7 वटा महाशाखा सम्झने
सर्टकट फर्मुला भन्छ। साप्राबिउ योबिपा है, साप्राबिउ योबिपा भन्ने के छन् त? 7 वटा महाशाखा याद गर्ने फर्मुला पनि छ, त्यसका बारेमा साथीहरुलाई सिकाउँला। 185 वटा दरबन्दी, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत 7 वटा महाशाखा, 30 वटा शाखा रहने व्यवस्था छ। काम कर्तव्य र अधिकार कसरी सम्झने? यो ठुलो कुरो छ साथी, यो त टकटक याद गरिहाल्नु साथी। काम कर्तव्य र अधिकार कसरी याद गर्ने? वाट ल भन्नुस् त, काम कर्तव्य र अधिकार कसरी याद गर्नुहुन्छ यसको? है, काम कर्तव्य र अधिकार कसरी याद गर्नुहुन्छ भन्नुस् त? यसको काम कर्तव्य र अधिकार कसरी याद गर्नुहुन्छ? झ्यास सम्झिनुहुन्छ नेपालको संविधान। किन? सबै कुराहरु त नेपालको संविधानबाटै गाइडेड भएको हुन्छ। नेपालको संविधान सम्झिनुहुन्छ, झल्यास सम्झिनुहुन्छ नेपालको संविधान। नेपालको संविधानको अनुसूची 5 मा संघीय सरकारको एकल अधिकार रहेको छ। थाहा छ कतिवटा काम कर्तव्य र अधिकार छन् भन्नुस् त? संघीय सरकारको एकल अधिकार 35 वटा अधिकार रहेका छन्। नेपालको संविधान झलक्क सम्झिनुहुन्छ। नेपालको संविधानको कतिमा? अनुसूची 5 मा। अनुसूची 5 मा संघ सरकारको अथवा नेपाल सरकारको के छ? अधिकार क्षेत्र छ। अधिकार क्षेत्र छ, थाहा छ? अधिकार क्षेत्र, अधिकार क्षेत्रमा के छ? अनुसूची 5 मा जम्मा 35 वटा अधिकार छ। 35 वटा अधिकार मध्ये, संघीय सरकारको 35 वटा अधिकार मध्ये, संघको अधिकार मध्ये शिक्षा सम्बन्धी अधिकार भन्नुस् त। शिक्षा सम्बन्धी अधिकार भन्नुस् त साथी। संघीय सरकार, नेपालको संविधान 2072 मा संघीय सरकार अनुसूची 5 मा संघीय सरकारको शिक्षा सम्बन्धी के अरे समग्र काम छ 35 वटा। त्यसमध्ये शिक्षा सम्बन्धी काम कर्तव्य र अधिकार अथवा अधिकार कतिवटा छ? एउटा छ। के छ? लेख्नुस् त ल साथीहरु, लेख्नु त। नेपालको संविधान अनुसूची 5 मा शिक्षा सम्बन्धी अधिकार, संघीय सरकारको शिक्षा सम्बन्धी अधिकार के छ भन्नुस् त? खै त? केन्द्रीय विप्रमाणी है, केन्द्रीय विप्रमाणी सर्टकटमा सूत्र हैन, बुझ्नु बिर्सेको? विप्रमाणी हो, यही होइन? केन्द्रीय विप्रमाणी होइन? केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन हो। यहीसँग सम्बन्धित भएर यसैबाट गाइडेड भएर काम कर्तव्य अधिकार छ। नीति, कानुन, मापदण्ड, नियमन सम्बन्धी काम। नीति, कानुन, मापदण्ड र नियमन सम्बन्धी काम है। अनुसूची 5 मा केन्द्रीय विप्रमाणी छ। केन्द्रीय विश्वविद्यालय, बी भने के? विश्वविद्यालय है। प्र भनेको प्रज्ञा प्रतिष्ठान है। विमानी भनेको विश्वविद्यालय मापदण्ड र नियमन। विश्वविद्यालय मापदण्ड र नियमन यसरी सम्झनु पर्छ। र यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको धेरै जसो कामहरू के छ त भन्दा नीति, कानुन है, मापदण्ड र नियमन यतिसँग सम्बन्धित छ। धेरै जसो कामहरू केसँग सम्बन्धित छ? नीति, कानुन, मापदण्ड, नियमन। यसलाई सर्टकटमा हामी भन्दाखेरि के भन्छौँ भने निकामानी भन्छौँ। निकामानी सर्टकटमा सम्झने के? निकामानी। निकामानी भनेर सम्झने है। निकामानी भनेर सम्झने यसको काम कर्तव्य र अधिकार यसरी है। यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको धेरै जसो काम कर्तव्य अधिकार के छ त भन्दा नीति, कानुन, मापदण्ड, नियमनसँग सम्बन्धित छ।
भनेर हेर्नु होला है। नीति कानुन मापदण्ड र नियमन। फेरि भन्नुपर्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, मन्त्र भनेपछि 7 चोटि पुग्ने, 7 सालमा स्थापना, 7वटै महाशाखा, 7वटै महाशाखा, 7.5 लगाएर 74 सालमा नाम परिवर्तन भन्न सक्नु है। 70 र 80 को दशकको बीचमा 74 सालमा, 74 पनि लास्ट टर्म है भन्न सक्नु। 74 साल चैतको 1 गते, चैतको 1 गते, 74 साल 12 को महिना 1 गते चैत लागेपछि सम्झिनु है। विप्रमाणीको भन्नुभएको छ, यो नेपालको संविधानको अनुसूची 5 मा भएको काम केन्द्रीय विप्रविमानी है। केन्द्रीय विश्वविद्यालय प्रज्ञा प्रतिष्ठान विश्वविद्यालय मापदण्ड नियमन हो, यसैको अन्डरमा रहेको काम हुन्छ क्या। केन्द्रीय विश्वविद्यालय सम्बन्धी नीति कानुन मापदण्ड नियमन कसको काम? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। केन्द्रीय प्रज्ञा प्रतिष्ठानको नीति कानुन मापदण्ड र नियमन कसको काम? त्यसको काम। त्यसरी सम्झनुपर्छ है त। यो कुराकानी यति सम्झे तपाईले बुझिहाल्छ, अरु हेर्नआउट्समा आउँछ है त। सम्झनु हो है। अब हामी शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा जान्छौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र है। शिक्षा तथा मानव स्रोत विकास केन्द्र विकास केन्द्र CEHRD CEHRD ल CEHRD CEHRD भन्छौँ हामी सर्टकटमा CEHRD। तपाईहरुलाई मैले बारम्बार भन्ने गरेको यो जेठो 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 भने के 15 वर्षे ड्राइभर थियो नि, सम्झनुहुन्छ? 1915 सालमा 1915 सालमा सर्वप्रथम शिक्षाको डाइरेक्टरको अफिस खुलेको। के खुलेको? शिक्षाको डाइरेक्टरको अफिस, डाइरेक्टरको अफिस, जसको प्रथम डाइरेक्टरको हुन् बबरजंग राणा। प्रथम डाइरेक्टर को हुन् बबरजंग राणा। प्रथम डाइरेक्टर बबरजंग राणा। यसलाई शिक्षा विभाग पनि भनिन्छ। यसलाई के भनिन्छ? शिक्षा विभाग पनि भनिन्छ। शिक्षा विभाग वा शिक्षाको डाइरेक्टरको अफिस। शिक्षा विभाग वा शिक्षाको डाइरेक्टरको अफिस। अर्को कुरो छ, जेठो किन भने? जेठो किन भने भन्ने कुरामा अर्को कुरो पनि छ। यो जेठमा स्थापना भएको, पुनः स्थापना भन्छ हामी। 1915 मा खुलेपछि 2007 सालमा शिक्षा विभाग कार्यालय शिक्षा मन्त्रालयको स्थापना भएको छ र 1915 भन्दा पछाडी 1915 भन्दा पछाडी कहिले त भन्दा 2056 साल जेठको महिना यहाँ 6 भएपछि यहाँ 9 जेठ 9 गते शिक्षा विभागको पुनः स्थापना भयो। शिक्षा विभागको पुनः स्थापना। त्यतिखेरको नाम फेरि सर्ट कुराकानी गर्नुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अनि भन्नुहुन्छ शिक्षा विभाग। के हो कुराकानी? बुझिएन भन्नु होला। अहिले नाम परिवर्तन भएको। त्यतिखेरको नाम शिक्षा विभाग थियो। शिक्षा विभागै अहिले 3टा कार्यालयहरू, अस्ति सुदूरपश्चिमको प्राचीनमा खोलेको त्यही हो, 3टा कार्यालयहरू एकै ठाउँमा मर्ज भएर एउटा कार्यालय बनेको छ। त्यो हो शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षा विभागको पुनः स्थापना। किन पुनः स्थापना भनेको भने यो त खुलिसकेको थियो नि 1915 सालमा। त्यही भएर शिक्षा विभागको पुनः स्थापना। पुनः स्थापना। अब यो पहिला चाहिँ विभाग, अब यो नाम कहिले बन्यो त? न्वारण कहिले भयो? यो जान्नुपर्छ। यो भनेको 2000 जहिले पनि जेठैमा आउँछ के। हेर्नु जेठ 2 भनेको जेठ, यहाँ पनि जेठै। 75 साल
जेठको महिना एकदम घाम लाग्यो 5 भएपछि यहाँ 6 गते नाम परिवर्तन अझै बुझ्नुस् नाम परिवर्तन र 3टा कार्यालय पनि मर्ज भएको यो दिनमा नाम परिवर्तन सँगै 3टा कार्यालय मर्ज भएको 3टा कार्यालयहरु के कार्यालय भन्नु होला भने यसरी भयो 3टा कार्यालय म यहाँ कालेको यता लेख्छु यतै त है हैन रे 3टा कार्यालयहरु एउटै बनेको एउटा हो शिक्षा विभाग पहिला साबिको शिक्षा विभाग एउटा हो शिक्षा विभाग एउटा हो शिक्षा विभाग है अर्को के अनौपचारिक शिक्षा केन्द्र अनौपचारिक शिक्षा केन्द्र अर्को के होला शैक्षिक जनशक्ति विकास केन्द्र शैक्षिक जनशक्ति विकास केन्द्र हेर्नु है शैक्षिक जनशक्ति विकास केन्द्र शैक्षिक जनशक्ति विकास केन्द्र यी 3टा कार्यालयहरु यसरी आए त्यसरी शिक्षा विभाग साबिकको शिक्षा विभाग अनौपचारिक शिक्षा केन्द्र शैक्षिक जनशक्ति विकास केन्द्र एकै ठाउँमा आएर कहिले आए त भन्दा 2075 साल 2 को महिना 6 गते र नाम पनि परिवर्तन गरे यी 3टा कार्यालय जोडिँदाखेरि नाम एउटै बन्यो त्यो नाम हो शिक्षा तथा मानव स्रोत विकास केन्द्र अब नाम के भयो त शिक्षा तथा मानव स्रोत विकास केन्द्र भयो नाम पनि परिवर्तन शिक्षा तथा मानव स्रोत विकास केन्द्र कुरो बुझ्नुभयो साथीहरुले अस्ति सुदूरपश्चिमको प्रश्नमा सोधेको प्रश्न यही हो कुन 3वटा कार्यालयहरु समायोजन भई अथवा मर्ज भई है कुन 3वटा कार्यालयहरु मर्ज भई शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको हो भन्ने सोधेको थियो शिक्षा विभाग अनौपचारिक शिक्षा केन्द्र शैक्षिक जनशक्ति विकास केन्द्र तपाईहरुलाई लाग्ला अब फेरि यो शिक्षा विभाग कहिले खुलेको थियो यहाँ खुलेको थियो 2056 सालमा लाग्न सक्छ अनौपचारिक शिक्षा केन्द्र कहिले खुलेको थियो अनौपचारिक शिक्षा केन्द्र पनि 2056 सालमा खुलेको थियो लाग्न सक्छ तपाईहरुलाई शैक्षिक जनशक्ति विकास केन्द्र कहिले खुलेको थियो 2050 सालमा खुलेको थियो शैक्षिक जनशक्ति विकास केन्द्र 50 साल साउनमा खुलेको यो र यो कार्यालय समग्रमा आयो कहिले त भन्दा 2075 साल 2 को महिना 6 गते तर साउनको 1 गतेदेखि लागू भएको छ यो साउनको 1 गतेदेखि लागू यहाँ लेखिनु होला लागू हुँदा साउनको महिना 1 गते है साउनको 1 गतेबाट आर्थिक वर्ष सुरु हुने भएकोले साउनको 1 गतेबाट लागू भएको छ साउनको 1 गतेबाट लागू भएको छ यसरी सम्झनु र शिक्षा तथा मानव स्रोत विकास केन्द्रको अर्को कुरा सम्झनु पर्छ महाशाखा यो 3टा कार्यालयहरु जोडेर एउटै कार्यालय बनेको भएर 3वटै महाशाखा 3वटा महाशाखा रहेको 3 महाशाखा रहेको 3 महाशाखा अन्तर्गत 17वटा शाखा छ यो पनि के कम 101 छ त्यसैले 101 दरबन्दी छ 101 दरबन्दी 101 दरबन्दी रहेको छ 101 दरबन्दी कुरो बुझिन्छ साथीहरु 3टा महाशाखा याद गर्नलाई सजिलो छ सही भन्ने महाशाखाहरु रहेका छन् यसको अब धेरै साथीहरुलाई लाग्न सक्छ यसको काम कर्तव्य र अधिकार के होला ल काम कर्तव्य र अधिकार के हो
व्हाट काम कर्तव्य र अधिकार व्हाट ल भन्नु त ल एक दुईटा लेख्नु त काम कर्तव्य र अधिकार शिक्षा तथा मानव स्रोत विकास केन्द्रको के होला अहिलेसम्म बारम्बार सोधिरहेको प्रश्न हो शैक्षिक तथ्याङ्क व्यवस्थापन र प्रकाशन शैक्षिक तथ्याङ्कको पास आइआई रिपोर्ट प्रकाशन गर्ने काम कसले गर्छ भनेर बारम्बार सोधिरहेको छ प्रश्न है तलका मध्ये शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको काम के अरे शिक्षा तथा मानव स्रोत विकास केन्द्रको काम अथवा पहिलाको स्वाभाविक शिक्षा विभागको काम यसको धेरै जसो कामहरू केसँग सम्बन्धित हुन्छ तपाईले ट्रिक लाउनु पर्छ कार्यक्रम कार्यान्वयन है कार्यक्रम कार्यान्वयन अर्को के समन्वय सहजीकरण योजना तर्जुमा त्योसँग सम्बन्धित छ एक नम्बरमा लेख्नु तथ्याङ्क व्यवस्थापन प्रमाणीकरण र प्रकाशन त्योसँग सम्बन्धित छ है इमिस के आइएमआइएस इमिसको तथ्याङ्क प्रमाणीकरण प्रकाशनसँग सम्बन्धित छ अर्को धेरै जसो कामहरुमा के आउँछ भने समन्वय सहजीकरण है योजना तर्जुमा यीसँग सम्बन्धित काम आउँछ एउटा काम हो महत्त्वपूर्ण काम तथ्याङ्क व्यवस्थापन प्रकाशन है धेरै महत्त्वपूर्ण काम हो यो तथ्याङ्क व्यवस्थापन प्रकाशन यो हो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सीहरुको काम है काम त्यसैगरी तपाईले त्यो कुरो बुझ्नु भयो भने त्यो तिनटा बेलुन जस्तो बनाएको कुरो बुझ्नुभयो त्यो कुरो बुझ्नु भएको छैन शिक्षा विभाग सार्वजनिकको शिक्षा विभाग अनौपचारिक शिक्षा केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्र मर्ज भएर के बनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको त्यही भएर तीनटा महाशाखा छन् अहिले शैक्षिक जनशक्ति विकास केन्द्र भएको ठाउँमा मानव संसाधन विकास महाशाखा छ त्यो मा भनेको त्यही हो है त्यो तीनटा महाशाखा तीनटा कार्यालय मिलेको भएर तीनवटा महाशाखा बनेको तीनवटा महाशाखा बनेको कुरो बुझिया छ साथीहरुले लेखौं यसरी हामी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कुराहरु हेर्छौं है ल वाइ लेख्नु त बुझेका साथीहरुले वाइ लेखौं नबुझेका साथीहरुले नो लेखौं ल लेख्नुस् त तपाईहरुले सँगै लेख्न पर्यो अनि ढिलो हुँदैन अनि नत्र त ढिलो भइहाल्छ है तपाईहरु नलेख्ने चुबला सुतिरानी अनि मैले यहाँ लेख्दाखेरि त तपाईहरु आनन्दले बसेपछि कहाँ ढिलो हुँदैन तपाईहरु सँगै लेख्नु न अनि ढिलोको चाँडो थाहा हुन्छ है तपाईहरु सँगै लेख्नु पर्छ ल 1915 को खारेजी 2007 सालमा मन्त्रालय स्थापना हुँदा है ल अर्को छ पाठ्यक्रम विकास केन्द्र पाठ्यक्रम विकास केन्द्र यसलाई के भन्छौं सीडीसी है ल फुलबुट्टा भर्नु त साथीहरु फुलबुट्टा भर्नु त पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 साल भन्दा अगाडि नेपालमा एकै किसिमको पाठ्यक्रम थिएन एकरूपता थिएन र 2028 सालमा भदौको 5 गते पाठ्यक्रम विकास केन्द्रको स्थापना भयो त त्यतिखेरको नाम थियो पापा निबी 2028 साल 5 को महिना 5 गते त्यतिखेरको नाम पापा निबी के हो त पापा निबी भन्नु भने पापा निबी भनेको के हो भने पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र सर्टकटमा के भन्छौं पापा निबी कहिले 2028 साल 5 को महिना 5 गते ठीक छ
2028 साल 5 को महिना 5 गते पापा निबी भनेर खुलेको संस्था हो पाठ्यक्रम विकास केन्द्र। अब फेरि सर अहिले त नाम पाठ्यक्रम विकास केन्द्र छ, तपाईं कुरो गर्नुहुन्छ पापा निबी, कुरो बुझिएन भन्नु होला। बुझिन्छ। 2054 सालमा यो नाम परिवर्तन गरी, हेर्नु है, यो नाम परिवर्तन गरी पाठ्यक्रम विकास केन्द्र बनाइयो। नाम परिवर्तन गरी पाठ्यक्रम विकास केन्द्र। नाम परिवर्तन गरी पाबिके बनाएको, लेख्नु बुझ्नुहुन्छ सर्टकटमा लेखेको पाबिके, पाबिके, पाबिके भने के? पाठ्यक्रम विकास केन्द्र भने है। कतिवटा काम गर्नुपर्ने अधिकार कतिवटा भनेर सोध्दैन, के हो चाहिँ जान्नुपर्छ। प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको पाठ्यक्रम विकास गर्ने, राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास गर्ने, पीआरसी निर्माण गर्ने, त्यसको कुरा आउँदैछ। किन हतार गर्नुहुन्छ हैन? 2054 सालमा नाम परिवर्तन गरी पाठ्यक्रम विकास केन्द्र बनाइयो। एउटा अचम्मको कुरो के छ भने यहाँ 5-5 है, 5-5, त्यसैले है कुरो बुझ्नु, यहाँ 5-5 भएकोले 5-5 वटै दरबन्दी छ। दरबन्दी महानिर्देशक त्यहाँको कार्यालय प्रमुख हुन्छन्, कुरो बुझ्नु होला है। दरबन्दी कतिवटा? 5-5। लास्टमा महिना र गते बराबर भएकोले त्यो महिना र गतेलाई खोइ पनि सार्ने 55 वटा। अर्को अचम्मको कुरो हामीलाई सजिलो बनाइदिएर नेपाल सरकारले पनि है, के कुरो सजिलो छ भने यसको शाखा पनि सजिलो छ। शाखा पनि एक वटा, यहाँ एक वटा, यहाँ 5-5 वटा, यहाँ पनि महिना र गते 5-5। कति सजिलो हो है, हामीलाई पढ्न पनि सजिलो हुने हिसाबले शाखामा शाखा भएको रहेछ है। त्यसरी कुरो अब यहाँ केही छ नि, के छ? महानिर्देशक यसको के हुन्छन्? कार्यालय प्रमुख हुन्छन्, महानिर्देशक कार्यालय प्रमुख। अब सर काम गर्दै गर्दै के कसरी याद गर्नु त्यसको बारेमा हेर्नु चाहिँ पाठ्यक्रम विकास गर्ने। अब नामै काटिन्छ नि, पाठ्यक्रम विकास गर्ने भनेपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप, प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको पाठ्यक्रम विकास गर्ने। एउटा अलिकति नाम र काम फरक छ, के होला त्यो चाहिँ अलिकति कुरो बुझ्नुपर्छ है, कुरो बुझ्नुपर्छ। विद्यालय शिक्षाको के गर्ने भन्नुस् त? समकक्षता मान्यता है, समकक्षता र मान्यता विदेशी शैक्षिक संस्थासँग उसले पढेर आएको छ, विदेशी विश्वविद्यालयसँग भने नेपालमा आएको छ, त्यो समकक्षता कति हो? समकक्षता भनेको उताको कक्षा र यताको कक्षाको समकक्षता, त्यहाँ पढेको यहाँ कति मान्यता दिने भनेर हेर्ने काम अलिक महत्त्वपूर्ण छ। त्यो त्यहाँ तपाईलाई झुक्काउन सक्ने त्यहाँनिर हो मान्यता तथा समकक्षता परीक्षण, मान्यता तथा समकक्षता परीक्षण र प्रमाणीकरण। यो काम चाहिँ के छ? अलिकति फरक छ। अरू त तपाईहरुले नामै हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ। फेरि साथै झुकिन सक्ने यहाँनिर शिक्षकको स्थायी नियुक्ति, बढुवा, अध्यापन अनुमति पत्रको पाठ्यक्रम भनेपछि नि यहाँ लाउनुहुन्छ के? त्यो चाहिँ शिक्षक सेवा आयोगले गर्छ। शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षा, बढुवा परीक्षा, अनि त्यसै गरी लाइसेन्सको पाठ्यक्रम निर्माण गर्ने कार्यालय, विकास गर्ने कार्यालय, निर्धारण गर्ने कार्यालय भन्यो भने यो पाठ्यक्रम भन्ने बित्तिकै पाठ्यक्रम विकास केन्द्र हालिहाल्नु चाहदैन। त्यसो होइन, त्यो चाहिँ शिक्षक सम्बन्धी भएको भएर त्यो चाहिँ शिक्षक सेवा आयोगले गर्छ। यो चाहिँ बाल विकासदेखि कति कक्षासम्मको पाठ्यक्रम? कक्षा 12 सम्मको पाठ्यक्रम सम्मको पाठ्यक्रम विकास गर्ने है त। यसको मुख्य काम यही हो, यसको मुख्य काम यही हो, बाल विकासदेखि कक्षा 12 सम्मको पाठ्यक्रम विकास गर्नु। क्लियर छ साथीहरु? ल भन्नुस् त कतिको क्लियर छ यसले लेख्नु त, 1 मिनेटमा लेख्नु त। तपाईहरुको च्याट हेर्दै छु म।
यो पाठ्यक्रम विकास केन्द्रमा हुनु है त। तपाईले यस्तै बनाउनु होला। महाशाखा शाखा शाखा 11 वटा, यसको महाशाखा छैन है, महाशाखा छैन। शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो, शैक्षिक गुणस्तर परीक्षण केन्द्र है त। शैक्षिक गुणस्तर परीक्षण केन्द्र छिटो छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र लेख्नु है। तपाईहरु जब लेख्नुहुन्न नि आयोग पास गर्नुहुन्न साथी, तपाईहरु लेख्दै पढ्दै गर्नु। स्लाइडमा सबै छ, मैले लेखिरहनु जरुरी थिएन। तपाईहरु सँगै लेख्नुहुन्छ भने मैले लेख्न थाले। यसलाई भन्छन् एजुकेसन रिभ्यू अफिस। कहिलेकाहीँ इआरओ भने सुन्नु भएको छ? इआरओ एजुकेसन रिभ्यू अफिस, यसलाई भन्छन् एजुकेसन रिभ्यू अफिस। रिभ्यू अफिस यो पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्ने अड्डा हो। एजुकेसन रिभ्यू अफिस, एजुकेसन रिभ्यू अफिस पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्ने केन्द्रीय अड्डा हो, केन्द्रीय अड्डा हो, सम्झिने। अब यसको अलिकति इतिहास सम्झनु पर्छ। इतिहास सम्झँदाखेरि एकपटक सोधिरहेको प्रश्न हो, के हो भने शैक्षिक गुणस्तर परीक्षण केन्द्र तलका मध्ये कुन योजनासँग सम्बन्धित छ भन्छ। के अरे शैक्षिक गुणस्तर परीक्षण केन्द्र तलका मध्ये कुन योजनासँग सम्बन्धित छ भने, कुन योजनासँग सम्बन्धित छ? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, माध्यमिक शिक्षा परियोजना, विद्यालय क्षेत्र सुधार कार्यक्रम अथवा योजना, विद्यालय क्षेत्र विकास योजना। त्यो चाहिँ विद्यालय क्षेत्र विकास योजनाले ल्याएको यो केन्द्र हो, यो अथवा यो अफिस विद्यालय क्षेत्र सुधार योजना बमोजिम खुलेको अड्डा हो। सम्झनुहुन्छ? विद्यालय क्षेत्र योजना के हो? विद्यालय क्षेत्र योजना भन्नु होला 2066 सालदेखि 72 सालसम्म कार्यान्वयनमा रहेको योजना हो विद्यालय क्षेत्र सुधार योजना। विद्यालय क्षेत्र सुधार योजना जसलाई हामी के भन्छौं? एसएसआरपी भन्नुहुन्छ। एसएसआरपी कुरो बुझ्नुहुन्छ? एसएसआरपी भने गुड, स्कुल सेक्टर रिफर्म प्लान। यहीँनिर डी भयो भने डेभलपमेन्ट प्लान हुन्छ। कुरो बुझ्नु? स्कुल सेक्टर रिफर्म प्लान, एसएसआरपी हो। एसएसआरपी ले ल्याएको योजना हो शैक्षिक गुणस्तर परीक्षण केन्द्र खोल्ने भनेर। राष्ट्रिय परीक्षा बोर्ड स्थापना गर्ने भनेर पनि एसएसआरपी ले ल्याएको। अस्ति सुदूरपश्चिम प्रार्थना क्वेसन धेरै साथीहरु झुकिनु भएको थियो। विद्यालय क्षेत्र सुधार योजनाले भनिसकेको थियो शैक्षिक गुणस्तर परीक्षण केन्द्र स्थापना गर्ने। यो योजनाले ल्याएको कार्यक्रम। यो योजना कहिलेदेखि कहिलेसम्म हो भन्नु होला भने 2066 सालबाट 2072 सालसम्म यो एसएसआरपी भन्ने कार्यक्रम लागू भयो। यो 66 साल 5 को महिना 4 गते सम्झँदाखेरि 4 5 6 भनेर याद गर्छौं। यसरी 4 5 6 भनेर याद गर्छौं। 2066 साल 5 को महिना 4 गते यो नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट यो स्वीकृत भएको कार्यक्रम हो एसएसआरपी विद्यालय क्षेत्र सुधार योजना है। र शैक्षिक गुणस्तर परीक्षण केन्द्र यसले भने बमोजिम यो कार्यक्रम बमोजिम स्थापना भएको यो कार्य विद्यालय क्षेत्र सुधार योजना सँगै स्थापना भएको कारणले सम्झँदाखेरि त्यसै सम्झिने 2066 साल कार्तिक 13 है 6 र 7 जोडेर कति हुन्छ? 13। यही हो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना।
शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना। गुणस्तर परीक्षण केन्द्रको स्थापना है। बुझ्नुहुन्छ नि? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले हो? 2035 साल 7 महिना 13 गते। दरबन्दी कतिवटा छ है? दरबन्दी कतिवटा छ? दरबन्दी 32 वटा है। दरबन्दी कतिवटा छ? 32 वटा। रहेको छ 32 वटा दरबन्दी रहेको छ। यसको काम के हो? यसको काम के हो? ल भन्नु त, यसको काम के हो भन्दा गुणस्तर परीक्षण केन्द्र है। गुणस्तर परीक्षण गर्ने, गुणस्तर परीक्षण गर्ने है। ल अर्को कुरा 66 सालमा त खुल्यो, कार्यालय खुल्यो, ऐनमा छैन। हेर्नुहोस् है, कार्यालय खुल्यो, ऐनमा छैन। ऐनमा समावेश, ऐनमा समावेश कहिले गरिएको हो भनेर सोध्न सक्छ तपाईले। ऐनमा समावेश चाहिँ शिक्षा ऐन 2028 को कतिौं संशोधन? 8औं संशोधन, 2008 है। 8औं संशोधन कहिले? राष्ट्रिय परीक्षा बोर्डको स्थापना भएको डेट सम्झिनु। 8औं संशोधन 2073 साल 3 को महिना 3 गते दही चुरा खाने दिन ऐनमा समावेश। ऐनमा समावेश कहिले गरियो भन्दा 2073 साल 3 को महिना 15 गते। बुझ्नुहुन्छ? यसरी कुराकानी गर्नु। यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कुराकानी हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कुराकानी हो है। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कुराकानी हो। ल अब हामी जान्छौं शिक्षक सेवा आयोग। शिक्षक सेवा आयोग है। शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोगको हिजो भइसकेको छैन। राष्ट्रिय किताबखाना शिक्षक भन्छ। शिक्षक सेवा आयोग यसको बारेमा पनि भनौँ। नयाँ जोडिएका साथीहरूलाई यो पनि हुन्छ। यसलाई भन्छन् टीएससी, टीचर सर्भिस कमिसन। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग है। 2055 को सिफारिस बमोजिम 2055 साल 10 को महिना 1 गते शिक्षा ऐनको 6औं संशोधनमा राष्ट्रिय शिक्षक सेवा आयोग खोल्ने कुरा उल्लेख गरेर स्थापना भएको संस्था हो शिक्षक सेवा आयोग। थाहा छ? कतिको थाहा छ? शिक्षक सेवा आयोग, टिचर सर्भिस कमिसन। भन्नुहोस् त कति कुराकानी थाहा छ त? लेख्नुहोस् शिक्षक सेवा आयोगको बारेमा। शिक्षक सेवा आयोगले तपाईहरु दिदै हुनुहुन्छ है। यसको बारेमा त थाहा छ नि? थाहा छैन? सिफारिस कसको भन्यो भने सिफारिस 2055 को आयो। 2055 सालको आयोगको सिफारिस भन्नु है। कुन चाहिँ प्रतिवेदन अथवा कुन योजनाले सिफारिस गरे बमोजिम शिक्षक सेवा आयोगको स्थापना भएको हो भन्यो भने त्यसो भन्यो भने 2055 सालको आयोगले सिफारिस गरे बमोजिम शिक्षक सेवा आयोगको स्थापना भयो। ऐनमा समावेश कहिले? ऐन भनेको त्यतिखेर शिक्षा ऐन 2028 थियो। शिक्षा ऐन 2028 को 6औं संशोधन 55 साल माघको 1 गते भयो। शिक्षा ऐन
2028 को 6औं संशोधन 2055 साल मार्चको 1 मा भयो। त्यो संशोधनले के भन्यो त भन्दा देशभरमा एउटा है यो शिक्षकको नियुक्ति बढुवा सम्बन्धमा चाहिँ के गर्नका लागि एउटा राष्ट्रिय स्तरमा शिक्षक सेवा आयोग स्थापना गर्ने भनेर भनेको छ। राष्ट्रिय शिक्षक सेवा आयोग 2055 साल 10 को महिना 1 गते 6औं संशोधन भयो र यसै संशोधनमा ऐनमा समावेश गरेर खुल्न त्यतिखेर सकेन। यसै ऐनमा व्यवस्था गरे बमोजिम 2056 साल कहिले 12 को महिना 28 गते 12 को महिना 28 गतेमा राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना। सम्झनु है, राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना। राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना कुरो बुझिरहनु भएको छ। राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना र अर्को कुरा सम्झनु पर्छ 7औं संशोधन शिक्षा ऐनको 7औं संशोधनमा नाम परिवर्तन 2028 को 7औं संशोधन। अब 6औं संशोधन र 7औं संशोधन मागमा भएको छ। त्यसैले सम्झनाका लागि मामा भनेर सम्झनु। 6औं मामा 7औं मामा है 6औं र 7औं मामा शिक्षा ऐन 2028 को 7औं संशोधन कहिले भयो त भन्दा 2058 साल 10 को महिना 25 गते। त्यति बेला यहाँ राष्ट्रिय शिक्षक सेवा आयोग भन्ने थियो। राष्ट्रिय शब्द हटाइयो। राष्ट्रिय शब्द हटाइयो। कुरो बुझ्नुहुन्छ? राष्ट्रिय शब्द हटाइयो। कहाँ कहिले 7औं संशोधन राष्ट्रिय शब्द हटाइयो। कुरो बुझ्नु 7औं संशोधनमा राष्ट्रिय शब्द हटाइयो। राष्ट्रिय शब्द हटाइयो। शिक्षक सेवा आयोग मात्रै बन्यो र 7औं संशोधनमै शिक्षक हुनका लागि शिक्षक सेवा आयोगबाट लाइसेन्स लिनुपर्ने बाध्यकारी व्यवस्था गरियो। शिक्षक सेवा आयोगबाट लाइसेन्स लिनुपर्ने बाध्यकारी व्यवस्था गरियो। लाइसेन्स अनिवार्य। शिक्षक हुन शिक्षक सेवा आयोगबाट लाइसेन्स अनिवार्य। कुन संशोधनले गरेको भन्यो भने 7औं संशोधनबाट भनेको लाइसेन्स र अब हालको व्यवस्था। हाल शिक्षक सेवा आयोगमा 40 जना दरबन्दी रहने व्यवस्था छ है। 40 जनाको दरबन्दी रहने व्यवस्था छ। त्यसैगरी शिक्षक सेवा आयोगमा एक महिला सहित है 3 जना सदस्य रहन्छन्। 5 वर्ष पदावधि हुन्छ। 5 वर्ष पदावधि हुन्छ है। 5 वर्ष पदावधि हुन्छ। यो सिफारिस गर्नका लागि एउटा समिति हुन्छ। त्यो समितिलाई सर्टकटमा हामी भन्छौं लो त्रिस है। लो भनेको लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सचिव रहने एउटा लो त्रिस भन्ने समिति हुन्छ। त्यो समितिको सिफारिसमा नेपाल सरकारले शिक्षक सेवा आयोगको पदाधिकारीहरूको नियुक्ति गर्छ। कुरो कतिको बुझिरहनु भएको छ? लेख्नुस् न च्याटमा। बुझेका साथीहरूले लेख्नु त। कतिको बुझिरहनु भएको छ लेख्नु है। के भने मैले शिक्षक सेवा आयोगको नियुक्ति कसले गर्छ?
के अरे शिक्षक सेवा आयोगको पदाधिकारीको नियुक्ति कसले गर्छ? नेपाल सरकारले गर्छ। कसले गर्छ? नेपाल सरकारले गर्छ। नेपाल सरकारलाई पनि सिफारिस गर्न एउटा समिति हुन्छ, 3 सदस्यीय समिति हुन्छ। एक नम्बरमा के? लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सचिव। हामी सर्टकटमा के भन्छौँ? लो3स। सिफारिस समिति लेख्नु है, सिफारिस समिति। सिफारिस समिति कति सदस्य? 3 सदस्य। लो3स। लो भनेको लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा, त्रि भनेको त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको शिक्षा मन्त्रालयको अथवा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। 3 सदस्यीय सिफारिस समिति। नियुक्ति कसले गर्छ भने लोक सेवा आयोगको अध्यक्षले लेख्नुहुन्छ तपाईले, होइन? लोक सेवा आयोगको अध्यक्षताको यो समितिले त सिफारिस गर्ने हो, नियुक्ति दिने होइन। लोक सेवा आयोगको पदाधिकारी, शिक्षक सेवा आयोगको पदाधिकारी यसले सिफारिस गर्छ र शिक्षक सेवा आयोगको पदाधिकारीको नियुक्ति नेपाल सरकारले गर्छ। नेपाल सरकारले नियुक्ति हेर्नु, नेपाल सरकारले नियुक्ति दिने। ल त्यसरी सम्झनु। र शिक्षक सेवा आयोगको काम के? काम, कर्तव्य र अधिकार। एउटा पाठ्यक्रम सम्बन्धी, पाठ्यक्रम भनेको खुल्ला प्रतियोगिता, बढुवा र शिक्षक लाइसेन्स, त्यसको पाठ्यक्रम निर्धारण गर्ने, पाठ्यक्रम विकास गर्ने। अर्को परीक्षा सम्बन्धी काम छ। परीक्षा भनेको खुल्लाको परीक्षा, बढुवाको परीक्षा, लाइसेन्सको परीक्षा, 3टै तहको परीक्षा गर्ने। अर्को काम तपाईहरु शिक्षकको स्थायी नियुक्ति दिने भन्नुहुन्छ। नियुक्ति दिने होइन, नियुक्ति बढुवाको सिफारिस गर्ने, यहाँ नजिक हुने सिफारिस गर्ने है, नेपाल सरकारलाई सिफारिस गर्ने अनि शिक्षा विकास तथा समन्वय इकाइले नियुक्ति दिन्छ। अर्को लाइसेन्सको सिफारिस गर्ने भन्नुहुन्छ भने लाइसेन्सको चाहिँ सिफारिस गर्ने भने लाइसेन्स चाहिँ दिने, तर शिक्षक नियुक्ति र बढुवाको चाहिँ सिफारिस गर्ने। र उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि कागजात धुल्याउने है। उजुरी परेको अवस्थामा बाहेक यो परीक्षा सम्बन्धी कागजात के गर्ने? धुल्याउने, त्यो 1 वर्षपछि। अर्को छ शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने, परामर्श दिने है। यी सम्बन्धी काम कर्तव्य अधिकार शिक्षक सेवा आयोगको पर्छ भन्ने कुरो साथीहरुलाई मैले गरेँ। यो कस्तो लागिरहेछ तपाईहरुलाई क्लास त्यो पनि लेख्नु होला। त्यो आज बोर्डको प्र्याक्टिस गरेको अलिकति हैन, त्यो पनि लेख्नु होला है। बोर्डबाट सजिलो हुँदो रहेछ नि तपाईहरुलाई, अब यो स्लाइडबाट सजिलो हुन्छ, त्यो पनि लेख्नु होला। भन्नुस् त कुन चाहिँ सजिलो होला? बोर्ड युज गर्दा सजिलो होला कि है के गर्दा सजिलो होला? तपाईहरुले लेख्नु होला। ल आजलाई तपाईलाई निन्द्रा पनि लाग्यो होला, भोक पनि लाग्यो होला हैन? दशैंको धेरै धेरै शुभकामना छ साथीहरुलाई है।